खास गरेर हामीले चाहिँ पोलिसी बनाएर अनि ऐनमा चाहिँ लग्नको लागि अहिले हामीले चाहिँ थ्रस्ट चाहिँ त्यसैमा चाहिँ दिइरहेको छु र हामीले चाहिँ के एउटा चाहिँ यो चाहिँ हामीले चाहिँ एउटा कस्तो भन्दाखेरि यो ग्रोथको इन्जिन भन्छौँ नि यो ग्रोथको इन्जिन भनेकै यो चाहिँ सहरहरूमै हुने भएको कारणले गर्दाखेरि इकोनोमिक एक्टिभिटिजदेखि लिएर सबै ट्रेडदेखि लिएर सबै हुने भएको हुनाले यो चाहिँ सहरलाई चाहिँ अलिक चाहिँ व्यवस्थित गर्दै लगाउँ र सहरलाई चाहिँ व्यवस्थित गर्दै लग्दाखेरि यो अहिले चाहिँ भनौँ न अब यो चाहिँ जुन अपार्टमेन्टको कन्सेप्टदेखि लिएर होइन हाउजिङको कन्सेप्टदेखि लिएर सबै जुन आइरहेको छ त्यसमा देखा परेका कमी कमजोरीहरू चाहिँ के छ त्यसलाई चाहिँ आइडेन्टिफाई गरौँ आइडेन्टिफाई गरेर चाहिँ विधि प्रक्रिया अनुसार चाहिँ हामीहरूले चाहिँ यो ऐन बनाउनुको लागि त्यो प्रोसेसमा चाहिँ अब फास्ट लग्नुको लागि चाहिँ हामीले चाहिँ प्रयास गरिरहेको कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु र आजको डिस्कसनमा तपाईँहरूले चाहिँ काम गर्दै जाँदाखेरि भोगेका समस्याहरू तपाईँहरूले चाहिँ आइडेन्टिफाई गर्नुभएको छ होइन र त्यसमा अब खास गरेर हामीहरूले जुन तपाईँहरूले चाहिँ भन्नुभएका कुराहरूलाई अब आउने चाहिँ यो नीतिमा यो चाहिँ जुन हामीले चाहिँ एडप्ट गर्न लागेका छौँ त्यसलाई चाहिँ समावेश गरेर त्यो चाहिँ जुन प्रब्लम्सहरू छन् हामी पनि के चाहन्छौँ त भन्दाखेरि यो चाहिँ सहरको चाहिँ विकास गर्ने क्रममा यो केवल गभर्मेन्ट मात्र होइन कि यो प्राइभेट सेक्टरलाई पनि हामीहरूले चाहिँ त्यसमा चाहिँ इन्भल्भ गर्नुपर्छ भन्ने कुरालाई चाहिँ राम्ररी चाहिँ हामीलाई थाहा भएको कुरा पनि हो र त्यो कारणले गर्दाखेरि यो प्राइभेट सेक्टरदेखि लिएर सबै चाहिँ मिलेर अहिलेको यो चाहिँ जुन हाम्रो चाहिँ भनौँ न अब चाहिँ व्यवस्थित सहर बनाउनेतिर स्वच्छ सहर बनाउनेतिर र चाहिँ हेल्दी यो चाहिँ कसो भने इकोनोमीमा पनि त्यसमा चाहिँ चलायमान आउने गरिकन गर्नुको लागि के कसो चाहिँ गर्नु पर्ला भन्ने चाहिँ कुरा आज चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ यो इन्टरेक्सन प्रोग्राम भएको छ फेरि पनि हामी चाहिँ बसौँला र चाहिँ अलिकति कस्तो भन्दाखेरि यो चाहिँ हतार हतारमा भन्दा पनि यो चाहिँ जो जो यो भनौँ न यो चाहिँ प्रोजेक्ट्सहरूमा चाहिँ इन्भल्भ हुने स्टेक होल्डर्सहरूको पनि सबैको आइडियाजहरू चाहिँ लिएर चाहिँ हामी चाहिँ अगाडि चाँडै जानुको लागि प्रयास चाहिँ गरिरहेको कुरा पनि म यहाँ चाहिँ भन्न चाहन्छु।